नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा आज मैले गुन्द्रुक आलु र भटमासको झोलको रेसिपी लिएर आएको छु यो बनाउन एकदमै सजिलो हुन्छ र हामी सबै जना नेपालीहरुलाई एकदमै मन पर्छ यो आजको मेरो रेसिपी मन पर्यो भने कृपया मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला गुन्द्रुक आलु भटमासको झोल बनाउनको लागि मैले दुईटा आलुलाई यसरी मिडियम साइजमा काटेर राखेको छु मैले थोरै भट्टा लिएको छु र मैले एक कप जति गुन्द्रुकलाई राम्रोसँग चिसो पानीले सफा गरेर राखेको छु एक टेबलस्पून अदुवा लसुनको पेस्ट मैले एउटा प्याजलाई यसरी स्लाइसेसमा काटेर राखेको छु मैले दुई तीनटा हरियो खुर्सानी र एउटा सुकेको खुर्सानी लिएको छु दुईटा टमाटरलाई मैले यसरी मसिनेरी काटेर राखेको छु मसलाहरुमा नुन स्वादअनुसार बेसार रातो खुर्सानीको धुलो जिराको पाउडर मेथी धनिया पाउडर र सिङ्गो जिरा लिएको छु मैले र हामीले तोरीको तेल युज गर्छौं आज सुरुमा म एउटा प्यान बसालेर त्यसमा मैले 2 टेबलस्पून जति तेल राखे तेल राम्रोसँग तातेपछि त्यसमा मैले भट्टा राखेर यसलाई हामी भुट्छौं भट्टालाई यसरी हामी सुरुमा राखेर राम्रोसँग यो नपाकिन्जेलसम्म भुट्छौं यो यतिको भएपछि यसलाई निकाल्न सक्नुहुन्छ मैले यसरी यसलाई निकाले त्यसपछि त्यही बाँकी तेलमा मैले आधा चम्चा मेथी फुराइदिए र म सानो चम्चाको आधा चम्चा जीरा पनि राखिदिन्छु यसमा यो राम्रोसँग पड्किसकेपछि त्यसमा मैले सुकेको खुर्सानीलाई यसरी बिचबाट भाँचेर राखिदिए र त्यसमा प्याज पनि राखिदिनु होला हरियो खुर्सानी राखेर हामी यसलाई हल्का ब्राउन नभइन्जेलसम्म यसरी चलाउँदै फ्राई गर्छौँ यसमा थोरै बेसार राखिदिनु भयो भने प्याज छिटो फ्राई हुन्छ प्याज फ्राई भइसकेको छ यसमा अब म आलु राखिदिन्छु आलुलाई हामी हल्का नपाकिन्जेलसम्म फ्राई गर्छौँ लगभग यो 50% पाकिन्जेलसम्म हामी पहिला सुरुमा फ्राई गर्छौँ यो रातो रातो पनि भइसकेको छ यति भइसकेपछि यसमा म अब टमाटर राखिदिन्छु टमाटरलाई पनि हामी पकाउँछौँ हल्का यसलाई चलाएर हामी एकछिन पकाउँछौँ र छोपेर 3-4 मिनट पकाउँछौँ मैले नुन राखिदिएँ यसमा अरू मसलाहरू पनि राखिदिएँ सबै मसलाहरू राखेर यसलाई राम्रोसँग चलाइदिनु होला एकपटक यसलाई राम्रोसँग 1 मिनट जति मैले चलाइदिएँ र छोपेर 2-3 मिनटसम्म मैले यसलाई पकाएँ त्यसपछि टमाटर एकदमै राम्रोसँग गलिसकेको छ हाम्रो मसलाहरू पनि लगभग पाकिसकेको छ अब यतिको भइसकेपछि यसमा हामीले अघि भुटेर राखेको भट्टा र गुन्द्रुक राखिदिन्छौँ गुन्द्रुक चाहिँ एकदमै छिटो छरितो बनिहाल्ने कुरा हो त्यही भएर यसलाई धेरै बेर पकाउनु पर्दैन त्यही भएर हामी लास्टमा राख्छौँ यसलाई यतिको भइसकेपछि यसमा मैले पानी राखिदिएँ पानी तपाईँहरू आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ तपाईँहरूलाई झोल कतिको मनपर्छ त्यही अनुसार पानी राख्न सक्नुहुन्छ मैले थोरै पानी राखेर रा, यसलाई चलाइदिएँ र अरू पानी थपेँ मैले यसमा यो 5-10 मिनट जति यसलाई हामी यसरी छड्काउँछौँ त्यतिन्जेलसम्म पानी थोरै सुकेर झोल अलिक कम हुनसक्छ त्यही भएर मैले अलिकति धेरै पानी राखेँ यो 5-6 मिनटसम्म यसलाई मैले पकाएँ लो फ्लेममा त्यसपछि अब हाम्रो गुन्द्रुक आलु र भटमासको झोल तरकारी अब रेडी भइसकेको छ सर्भ गर्नको लागि तपाईँहरू पनि तातो गुन्द्रुक झोल गुन्द्रुक आलु र भटमासको झोल बनाएर खान सक्नुहुन्छ आजको मेरो रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला
मलाई विभिन्न सोसल मिडियाहरूमा पनि फलो गर्न सक्नुहुन्छ, सबैको लिङ्क तल डिस्क्रिप्सन बक्समा दिएको छु। थ्याङ्क यू फर वाचिङ, ह्याभ अ नाइस डे।